हेलो नमस्ते, म लाउरे कान्छाको तर्फदेखि स्वागत गर्न चाहन्छु सम्पूर्णलाई किटी कथा गाउँको यात्रा। प्रकृतिको धनी जस्तो देखिने हिमाल पारीको गाउँ, हिम नदीहरू छङछङ आफ्नै गतिमा बगिरहेको। अनि अर्कोतिर फर्केर हेर्दा मन नै शान्त बनाउने छहराहरू। बिहानीको सूर्यको प्रकाशले झनै सुन्दर देखाउने मेरो त्यो रमाइलो गाउँ। जङ्गलमा विभिन्न किसिमको पन्छीहरूको आवाजले लाग्दथ्यो, त्यही पन्छीहरूसँग गएर रमाउँ। भन्ज्याङको चौतारीमा बसेर हिमाल पारीका गाउँहरूतिर हेर्दा तल्लो गाउँतिरको कुनै घरमा बजेको यो गीतले बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न। घोटिएर हात पात झरी जाउन औला, पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो। यो गीत सुनेपछि मन नै हलुङ्गो भयो। आफैलाई नेपाली हुनुमा गर्व पनि लाग्यो। फेरि झोला बोकेर हिँड्न थाले। भन्ज्याङको बाटो हुँदै सानोमा गोठालो गर्दै हिँडेको जङ्गलहरू देखिन थाले। मन नै भावुक भयो, अचानक आँखा रसाउन थाल्यो। बाल्यकालमा बिताएको ती बालापनहरू सम्झँदै फेरि आफ्नो बाटो बताए। जति जति म गाउँको नजिक पुगे, मेरो मन ती बाल्यकालका साथीहरू झनै सम्झँदै गयो। म लाकुरीको बोटमा ठङ्ग उभिएर सोचेँ, आखिरी मान्छे जतिसुकै धन सम्पत्ति कमाएर धनी किन नहोस्, या त दुई छाक खाने नै किन नहोस्, तर बाल्यकालको साथीहरू र जन्मथलो उसको लागि सर्वसम्पत्ति सर हुँदो रहेछ भनी सोचिरहन थाले। मनमा अनेक कुराहरू खेलाउँदै जाँदा सानोमा
भाँडाकुटी, ताराबाजी, कपडी गट्टा, राज्य अनि रुमाल लुकाउने जस्ता विभिन्न खेलहरू खेलेको ठाउँहरू आइपुग्दछ। एकछिन त्यो ठाउँमा बसे अनि बाल्यकालको पलहरू सम्झँदै सबै ठाउँतिर नजर डुलाउँदै बाटुलीसँग नाचेको यो गीत सम्झन पुगे। यो गीतले बालापनको यति सम्झना गराइदियो कि एकचोटि फेरि बालापनमै गएर म डुब्न पुगेँ। सायद मिल्ने भए बाल्यकाल र ती साथीसँगी पैसाले किन्ने थिए होला सबैले। समय यति बलवान छ, कसैले समयको काँटालाई रोकेर रोकिनेवाला छैन। समयले नै हामीलाई टाढा बनायो, समयले नै हामीलाई मिलन बिछोड, हाँसो रोदन, विभिन्न अवरोधहरू पार गरायो। सबै बाल्यकालको साथीहरूलाई सम्झँदै म गाउँको स्कुलमा पुगेँ। जुन स्कुलबाट मैले अथाह ज्ञानको भण्डारहरू लिएको थिएँ। संयोग स्कुलमा रमाइलो कार्यक्रम रहेछ, म पनि स्कुलको ती सानो सानो बाबु नानीहरूसँग झुमी झुमी नाचे। जुन बेला बजेको गीत यही थियो। फुलपाती भाकेर मन कामना आयो बन्दीपुर, आयो बन्दीपुर। जुन जस्ती मायाको मन कामना के छ सुर, के छ सुर। तिमीलाई भाकोला मन मिल्ने मायालाई मन कामना मुटु मेरा कोला। मन मिल्ने मायालाई मन कामना मुटु मेरा कोला। समय बितेको थाहै भएन। कसरी 5 दिन बित्यो मलाई थाहै लागेन। वास्तवमा म मेरो आफ्नो जन्मगाउँ, जन्मघर, जन्मथलो, बालापन बिताएको ती पाहा पोखराहरू धेरै समय पछाडि घुम्न गएको थिएँ। फेरि मनमा अनेक किसिमको कुराहरू खेलाउँदै ती सँगै साथीहरूलाई कहीँ भेटिन्छ कि भन्दै बाटोमा हेर्दै म फेरि पुनः आफ्नो घरतिर फर्कन बाध्य भएँ। फेरि कुनै समयले साथ दिएमा फेरि फर्केर आउँछु है
मेरो आफ्नो प्यारो मुटुभन्दा नि धेरै माया लाग्ने, धेरै सम्झना आउने जन्मथलो मलाई हुर्काएको यी पाखा पखेराहरू भनेर बाई बाई गर्दै हात हल्लाउँदै म त्यहाँबाट बिदा भएर पुनः आफ्नो घरतिर लाग्न बाध्य भएँ। म आज हजुरलाई यहीसम्म मात्रै गाउँको यात्रा गीत कथा सुनाए। बाँकी फेरि हजुरलाई राम्रो लागेमा कमेन्टमा भन्नुहोला। मैले फेरि पुनः पार्ट 2 पनि ल्याएर अगाडि बढाउनेछु भन्दै बिदा हुन चाहन्छु। हस्त हामी सबैको दिन समय सधैँ सुखद अनि खुसीमय रहोस् भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।